नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। आजको ब्लग चाहिँ म रामकुमारी भाउजूको घरबाट सुरु गर्दैछु। चाहिँ मलाई फुर्सद भयो, त्यही भएर म यहाँ के अरे भाउजूको फुलहरू खिचेर देखाउँछु। यो ग्यारेजमा भएको फुल भयो। ग्यारेजमा पनि राम्रोसँगले फुलहरू राख्नु भएको छ। अनि त्यसपछि यहाँ घरको अगाडि चाहिँ यस्तो छ फुलहरू। म यो घरबाटै देखाउँदै लान्छु ल। यहाँनिर फुल चाहिँ तपाईँहरूलाई पनि आइडिया हुन्छ होला। यहाँ यस्तो छ फुलहरू। यो चाहिँ दाहिने हो, बाटोमा यसरी रोप्नु भएको छ फुल। हिँड्ने बाटोको देब्रे भयो। यो देब्रे बाटी यस्तो छ। अनि यो पछाडिपट्टिसम्म फुल रोप्नु भएको छ। पुरै फुलै फुल छ। फुल त नभनौँ, प्लान्ट कति राम्रो बनाउनु भएको छ भने नि प्लान्टै प्लान्ट छ। यो भित्र जाने बाटो भयो। पछाडिबाट अगाडिबाट पनि फुलै फुल छ। यहाँ यस्तो छ फुल मजाले झुन्डाएर बनाउनु भएको छ। ह्याङ्गिङ फुल एकदम राम्रो देखेको छ यो ठाउँमा चाहिँ। अब यहाँ छ फुलहरू यसरी। अब यो अगाडिबाटको इन्ट्रान्स हो। यहाँनिर चाहिँ यसरी फुलहरू राख्नु भएको छ। अब यो भित्र चाहिँ भित्र पनि राम्रो छ फुलहरू। यो भर्याङैभरि फुलै फुल छ। फुल होइन, सरी, प्लान्टै प्लान्ट। म चाहिँ खालि फुल मात्रै भन्दो रहेछु। प्लान्टै प्लान्ट राख्नु भएको छ यहाँ। धेरै हेल्दी प्लान्ट छ। यो चाहिँ स्नेक प्लान्ट कति मजाले सप्रेको क्या। ह्याङ्गिङ प्लान्ट यहाँ पनि छ। स्नेक प्लान्ट, मनी प्लान्ट, यो पनि हेल्दी छ। अब म यहाँ भाउजूको घर आएको। यहाँनिर के गर्नु हुँदैछ? खोर्सानीको के लाउनु हुँदो रहेछ भाउजूको। अकाबडेको खोर्सानीको अचार लगाउनुको लागि के लाउनु हुँदो रहेछ। आज लक्कीले खोर्सानीको अचार बनाउनु हुँदो रहेछ भाउजूले। मैले यो पनि देखाउन पाएँ। यो खिच्छु। यसको लागि चाहिँ पहिला अकाबडे खोर्सानीलाई चाहिँ घाममा सुकाउनुपर्छ। अनि यो सुकाएर रेडी गरेको खोर्सानी हो। कति घाम सुकाउनुपर्छ भाउजू? एक घामले हुन्छ। एक घाम घाम मजाले लाग्यो भने घाम नलाग्दा त यो मेरो 4-5 घामै भयो। अचारको लागि यहाँ रेडी मसलाहरू। यो मसला चाहिँ भुटेर अनि पिसेर लाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जुवानो 2 टेबल स्पुन, जुवानो एबाउट 2 टेबल स्पुन, अनि रायो, त्यसपछि आयो धनिया, त्यसपछि मेथी, त्यसपछि जिरा, त्यसपछि सौँफ। यतिको कम्बिनेसन चाहिँ भुटेर पिसेर रेडी गरेर चाहिँ यो खोर्सानीमा हाल्नुपर्ने हुन्छ। तोरी रायो भएन भने तोरी पनि लाउन सकिन्छ है यसमा चाहिँ। यहाँ चाहिँ भाउजूको चाहिँ रायो रहेछ र रायो लाउनु भयो। यसमा तोरी पनि राख्न सकिन्छ। हो, यो अचारको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ यो भुट्नुपर्छ। भुट्नुको लागि चाहिँ यहाँ रेडी छ। यसलाई चाहिँ राम्रोसँगले भुट्नु। यो चाहिँ भाउजूको स्टाइलको मैले देखाउँदैछु। म पनि सिकेर जान्छु अनि बनाउँछु घरमा गएर। यो अचार टेस्ट गरिसकेको छु, साह्रै मिठो हुन्छ। त्यही भएर आज म पनि सिक्नु पर्यो। ठिक्क लक्कीले भाउजूले बनाउनु हुँदो रहेछ। अब यसलाई चाहिँ ब्राउन भइन्जेलसम्म भुट्नुपर्छ होइन भाउजू? धेरै अहिले पर्पल भएपछि यो चाहिँ धेरै भुट्यो भने पनि तितो हुन्छ अरे। त्यही भएको भएर ठिक्कले मात्रै भुट्नुपर्छ अरे। यो चाहिँ धेरै भुट्यो भनेदेखि चाहिँ अचारै बिग्रिने रहेछ। अब यो भुटेको मसलालाई चाहिँ एकछिन सेलिनु दिने। अनि अलिकति सेलिसकेपछि चाहिँ यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ। यहाँ चाहिँ तोरीको तेल ततिँदैछ। यो चाहिँ तोरीको तेलै राम्रो हुन्छ। अर्को तेलहरूमा चाहिँ अचार मिठो हुँदैन। त्यही भएको भएर चाहिँ तोरीको तेलै रेडी गरिराख्नु भएको छ। यहाँनिर चाहिँ
राम्रोसँगले खरिन्जेलसम्म यो तेल खराउने, किनभने यसको सेन्टहरू गयो भने अचार राम्रो हुन्छ अरे। त्यो भएको भएर यहाँ खराइराख्नु भएको छ। अब यो खराइसकेपछि चाहिँ अनि यसलाई बन्द गर्ने, अनि यसलाई सेलाउनु दिने, अनि मात्रै अचारमा लगाउनुपर्छ। अब यहाँनिर चाहिँ अचार यो मसला पिस्नलाई रेडी गर्दै हुनुहुन्छ। ल अब हाम्रो मसला पनि धुलो भइसक्यो। अब चाहिँ तेल सेलाउँछ, त्यसपछि अचार बनिन्छ। अब यो अचारमा चाहिँ बेसार लगाउने अनि नुन लगाउने, स्वाद अनुसार नुन लगाउने, कति खानुहुन्छ त्यो अनुसार। त्यसपछि यो माथि चाहिँ अघि पिसेर राखेको सबै मिसाएको मसला लगाउने। जति मजाले मसलाको रागे जस्तो घाँटेको छ, जति मजाले मसला लगायो उति मिठो हुन्छ अचार चाहिँ, दामी हुन्छ। अब यसमा अब तेल सेलिएपछि माथिबाट सट्ट लाउने, अनि मोल्ने, अनि बट्टामा हाल्ने। अचार रेडी। अब यो सेलायो। अब यहाँनिर तेल माथिबाट लगाउने, मजाले तेल लगाउने। यो कति दिनमा तयार हुन्छ भाउजू? यो त अब भोलिदेखि खानु भइहाल्छ। त्यसो गर्छ। कस्तो मिठो बास्ना है, दामी भयो। अब यो मोलेको अचारलाई चाहिँ हुन्छ खोर्सानी, यो अचारलाई चाहिँ मोलेको अचारलाई चाहिँ अब बट्टामा हालेर राख्ने, अनि आफ्नो आवश्यकता अनुसार, चाहना अनुसार मजाले खाने। घाममा पनि नबिग्रोस् भनेर घाममा पनि सुकाउनु रे। खानु चाहिँ मिल्छ अरे अहिलेदेखि। दामी छ सेन्ट चाहिँ। यसले त एक थाल भात त मजाले रुच्छ। अब भाउजूको खोर्सानीको अचार पनि रेडी भयो। म पनि आजलाई मेरो भ्लग यहीँ एन्ड गर्दैछु। फेरि अर्को भ्लगमा भेटौँला। बाई बाई। थ्याङ्क यू फर वाचिङ।